तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। सर्वप्रथम त नमस्ते गोरुबथान च्यानललाई मेरो नमस्कार है। र विशेष गरी आज तपाईहरुको च्यानलले आज हामीले एउटा गाउँमा एउटा सानो काम रोडमा जति पनि अब बिग्रेको थियो जसले चाहिँ यो रोडमा चाहिँ धेरै प्रब्लम भइरहेको थियो किनभने यहाँ जति पनि ग्रीनबेल स्कुल हाई यहाँ गोरुबथान हाई स्कुल अनि कन्भेन्ट स्कुल जाने नानीहरू पनि बाइकमा हिँड्छन्। नानीको आमाहरूले पनि आफ्नो नानीहरूलाई लगेर जान्थ्यो कोही बेली लडी त्यस्तै बाटो अप्ठ्यारो कारणले गर्दाखेरि उहाँहरूलाई धेरै दिक्कत हुँदै थियो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले भेला भएर सल्लाह गऱ्यौँ, हामी जति पनि साथीहरूसँग सल्लाह गऱ्यौँ यो गरौँ। त्यसमा फेरि उता हामी गैरी गाउँ हाम्रो बगलको गैरी गाउँको भाइहरूसँग पनि दाजुहरूसँग पनि कुरा गऱ्यौँ। अब बेसी हामीले मान्छे बटुल्ने कोसिस त गऱ्यौँ है, र मिलेर ज जसले भ्याउनुहुन्छ अलिकति गरौँ भनेर चाहिँ आज यो काम हामीले गरेको हो। अब धेरै प्रब्लम आउँदै थियो यो बाटोमा। विगत वर्ष पनि हामीले त्यसरी नै गाउँले 60-70 राईगाउँ हामी भेला भएर गरेको थियौँ, त्यसले यति वर्षसम्म हामी दिएको थियौँ। र आज पनि त्यसरी नै यो बर्खाको सिजनले गर्दाखेरि भत्किँदै जाँदै गरेको अवस्था देखेर चाहिँ हामीले यसरी भेला भएर चाहिँ गरेको हो। यसमा गैरी गाउँको भाइहरूको नि धेरै हेल्प छ, उहाँहरूले पनि एकै वचनमा है हाम्रो आइदिनु भयो, गाडी धरी लिएर आइदिनु भयो। जसरी हाम्रो अतीत भाइ अनि दिलबहादुर हाम्रो सोल्टी हुनुहुन्छ, उहाँले पनि गाडी लिएर आज दिनभरि सघाएर हामीले यो सक्षम गर्नु सक्यौँ। जसलाई अब यो धेरै दिन जाला धेरै दिन नगए पनि कुछ दिन त यो सालभरि त चल्छ होला। र हामीले एउटा सोलिङ लगाएर एउटा कुद्ने गाडी हिँड्ने बाटो बनाएको छौँ, किनभने धेरै प्रब्लम हुँदै थियो, सानो गाडी त अब निक्लिनै साह्रो परिरहेको थियो। र आज गैरी गाउँ विशेष गरी म आज गैरी गाउँ भाइ अनि जति पनि यहाँ आइदिनु भएको हामी 30-40 गैरी गाउँ र राई गाउँ भएर यो बाटो बनाउनु सघाउनु निस्किदिनु भएकोमा उहाँहरू सबैलाई मेरो साथी वर्ग दाजु सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। यही मेरो त यही मेसेज छ एउटा, र यसरी नै एउटा राम्रो गरेर जाउँ भन्ने मेरो विचार, म त एउटा गाउँले विचार। र बेसी बोल्नु म जान्दिनँ है, र बाँकी नमस्ते च्यानललाई अन्तिममा पनि म धन्यवाद टक्राउन चाहन्छु।